सोद्धाखेरि तलका मध्ये कुन चाहिँ भाषा थप भएको होइन अथवा कुन चाहिँ थप भएको हो भन्ने तरिकाले क्वेसन लान्छ क्या, टेक्निकल क्वेसन लान्छ। त्यस कारणले 8वटा भाषा चाहिँ पछिल्लोटी थप भएका भाषा चाहिँ जान्नुपर्छ। अहिलेको हाम्रो भाषा आयोगको प्रमुख को छ भन्नु त? नेपालमा अहिले भाषा आयोगको प्रमुख को छ? यो भाषा आयोग सम्बन्धी वर्तमान संविधानमै व्यवस्था गरेको कुरा हो। को छ अहिलेको नेपालमा भाषा आयोगको प्रमुख? लवदेव अवस्थी भन्ने मान्छे छन्। लवदेव अवस्थी, लवदेव अवस्थी भन्ने मान्छेले भाषा आयोगको प्रमुख छन्। हो, यिनै भाषा आयोगका समितिले चाहिँ के गरेको त छ भन्दाखेरि नेपालमा अहिले भाषाको संख्या 131वटा भाषाको संख्या पुगेको छ है। नेपालको संविधानको भाग 1 को धारा 6 र 7 मा भाषा सम्बन्धी व्यवस्था छ। तपाईलाई थाहा छ नेपालको संविधानको भाग 1 हैन, भाग 1 को धारा 6 र 7 मा भाषा सम्बन्धी व्यवस्था छ। भाषा सम्बन्धी व्यवस्था छ। आर्थिक वर्ष डेट भन्दा पनि यो आर्थिक वर्ष कुन वर्षबाट भन्ने बुझ्नु छ हामीलाई। आर्थिक वर्ष सबै कुराको डेट आवश्यकता पर्दैन। आर्थिक वर्ष 76-77 मा थप भएका 8वटा भाषा, थप भएका 8वटा भाषाहरू 8वटा भाषाहरू के हुन्छ भन्दा 1 नम्बरको भाषा यो चाहिँ पढ्न बनाऊ है। म माथि लेखिदिन्छु। यति चाहिँ 8वटा भाषाको नाम पढ्न बनायो भने यो टपिकमा अनि एउटा भाषा परिवार जानु भने हामीलाई ट्याक्क त्यति भएपछि क्वेसन सोधिरहनु नि त थाहा पाइहाल्छ अहिले यो यिनीहरूको कुरा भनेर है। ल 1 नम्बरमा राणा थारू जाति पनि हो भाषा पनि हो है यो राणा थारू। त्यसपछि 2 मा नार्फु भाषा, नार्फु। 3 नम्बरमा चुम भाषा, यसलाई हामीले सियार भाषा पनि भन्छ, सिवार यो सोवार भाषा पनि भन्छ। अनि अर्को पोइके 4 नम्बरमा पोइके 4 नम्बरमा पोइके। 5 नम्बरमा सेराके सर चुमको ठाउँमा स्वर भन्नु मिल्छ? मिल्दैन, चुमै भन्नु पर्यो। चुम अनि स्वार भन्नु पर्यो। चुम 5 सेराके। अनि 6 नम्बरमा मार्के याखा मारेक याखा 6। अनि 7 नम्बरमा नावा शेर्पा। अनि 8 नम्बरमा नुब्री भाषा, नुब्री लार्क भाषा पनि भन्छ, लार्क। यति भाषाका नाम चाहिँ पढ्नु पर्यो है। राणा थारू, नार्फु, यो चाहिँ अप्सनमा सोध्न सक्छ यो यति चाहिँ तपाईले पढ्नु पर्यो भाषा। पहिला सूत्र बनाएर बनाइनु हुन्छ है, आफ्नो तरिकाले सूत्र बनाइनु हुन्छ। फेरि अर्को सूत्र काम पनि हुँदैन क्या। सर सुन्नु न, यो राणा थारू जाति पनि भाषा पनि भइसकेपछि त होइन यो हाम्रो जाति त 126 भयो होला नि त्यता भन्नु मिलेन नि त। उसले त भाषामा राखेको त सुरुमा जात जाति त थपेको छैन नि त। भाषा आयोगले पो थपेको, जात जाति आयोगले थपाएन नि त। बुझेन? भाषा आयोगको काम भाषा थप्ने काम गर्नु सक्छ। जनजातिमा त थप्यो नि त 60 कुरा हो। जनजातिमा थप्यो तर जनजाति त पहिल्यै त थियो नि, तर पनि त जाति थियो नि त। तर सरकारले भाषाको जनजातिको सङ्ख्या यति हो भनेर हैन नि त। राज्यले राजपत्रमा प्रकाशन गर्छ जाति यति हो भन्ने हामीले है। राज्यले भनेको भए हुन्थ्यो। राज्यले 126 जाति भए 100 हैन 125 मा 101 त्यो भनेको भए हुन्थ्यो। 126 जाति भए भनेको हुन्थ्यो। त्यो हामी त्यही भन्थ्यो। किनभने राज्यले राजपत्रमा प्रकाशन नगरेसम्म, गजट पेपरमा प्रकाशन नगरेसम्म हामीले व्यक्तिगत भन्न मिल्दैन है। राज्यले भन्छ जे कुरा भन्न मिल्दैन। यो राज्यको कुरा हो क्या।
यस्ता कुराहरू अथोराइज पेपरमा चाहिँ आउँछ त्यही। ल अब अर्को महत्त्वपूर्ण कुरा भनेको नि विभिन्न भाषा परिवार लेख्नु त यो हामीलाई यो क्वेसन पनि सोध्छ नेपालमा बोलिने विभिन्न भाषा परिवार भन्ने टपिक लेख्नु नेपालमा बोलिने विभिन्न भाषा परिवारहरू। 1 नम्बरमा भारोपेली भाषा परिवार। भारोपेली भाषा परिवार अब यो के गरेर बुझ्ने भने चुच्चो नाक गौगोरो बडा भन्छ क्या नेपालमा चाहिँ चुच्चो नाक भएका र गौगोरो बडा र दुलो अनुहार गोलो भएको हुन्छ नि हो त्यो परिवारलाई चाहिँ हामीले भारोपेली भाषा परिवारभित्र राख्छौँ। स्पेसल चुच्चो नाक भएकाहरूलाई भनेको बाहुन छेत्री हो बाहुन छेत्रीहरूलाई हामीले भारोपेली भाषा परिवार राख्छौँ। जस्तै कुन उदाहरणको लागि लेखौँ नेपाली भाषा बोल्ने परिवार भनेको पनि भारोपेलीमा परे नेपाली त्यसपछि भोजपुरी भाषा पनि यसैमा पर्छ भोजपुरी अनि अवधी भाषा त्यसपछि दराई भाषा है त्यसपछि थारू अरू विभिन्न है भारोपेली। त्यसपछि अर्को छ 2 नम्बरमा हामीले जान्नुपर्ने भाषा भनेको भोटे बर्मेली भाषा परिवार अब भोट बर्मेली भाषा परिवारभित्र के पर्छ भन्दा थेप्चोना चिम्सा आँखा भएका जनजाति थेप्चोना चिम्सा आँखा भएका ती सबै भोटे बर्मेली भाषा परिवारमा पऱ्यो क्या। अब त्यो भएपछि यो भोगिरहनु परेन क्या त्यो जातिको नाम यसो हेर्ने बित्तिकै थेप्चो नाक देख्ने बित्तिकै चिम्सा आँखा भएको अलिक देख्ने बित्तिकै सम्झिहाल्ने यो भोटे बर्मेली भाषा परिवारपछि अब थाहा भइहाल्यो होइन। अब कुन जाति हो भन्ने कुरामा तिमीहरूलाई थाहा भएन किराँत जाति गौगोरो पढा भन्छ स्पेसल गौगोरो भन्छ कालो पनि जाति पर्छ कालो पनि परलाई चाहिँ होइन तर स्पेसल चुच्चो नाक भएका भनेपछि नर्मली थाहा भइहाल्छ। किराँत भनेको किराँतमा भनेपछि किराँतमा सुनुवार पनि पर्यो किराँतमा लिम्बू पनि पर्यो किराँतमा राई पनि पर्यो तामाङ अलिक परेन वर्गमा परेन तामाङले छुट्टै लेख्नु के भयो तामाङ छुट्टै जाति लेख्नु होइन तामाङ अनि त्यसपछि लिम्बू होइन लिम्बू पनि त्यही हो हुन चाहिँ किराँत नै परिहाल्ने कुरा हो त्यही पनि लिम्बू मगर हुन्छ गुरुङ होइन गुरुङ शेर्पा अघि कुरो बुझिहाल्यो भने जनजातिहरूको जति पनि छन् सबै त होइन फेरि जनजाति सबै कुरा हुन्छ यहाँ अलिक सतार विभिन्नहरू पनि आउँछन् तर त्यो भएका जति चाहिँ नेपालका सबै के हुन् भोटे बर्मेली भाषा परिवार। हजुर नेवारी जाति चाहिँ पर्ने भाषा परिवार भनेको भारोपेलीमै पर्छ है नेवारी जाति ल ओके अर्को लेखौँ अब आग्नेय भाषा परिवारमा एउटा मात्रै जाति पर्छ सतार जाति। आग्नेय भाषा परिवारमा एउटा मात्रै जाति पर्छ आग्नेयमा सतार जाति आग्नेयको यो सोधिरहन्छ है आग्नेय भाषा परिवार यो क्वेसन सोधिरहन्छ होइन भाषा परिवार यसो सोध्छ एउटा क्वेसन सोध्छ सतार जाति कुन भाषा परिवारभित्र पर्छ एउटा क्वेसन सोध्छ डाइरेक्ट भएन सतार जाति एउटा मात्रै आग्नेय भाषा यो परिहाल्यो। अनि अर्को क्वेसन यसलाई कसरी सोध्छ भने तलका मध्ये आग्नेय भाषा परिवारभित्र पर्ने जाति कुन हो भन्छ अनि एउटा अप्सन दिन्छ सतार दिन्छ विभिन्न अप्सन दिन्छ त्यो बेला हामीले सतार चुज गर्नुपर्ने हुन्छ है। सोधिरहने क्वेसन चाहिँ यो फेरि धेरै टाइम यो तिमीले जुन जहाँ पनि भेटिरहन्छौ फाइनल क्वेसनहरू पल्टाएर हेर यो क्वेसन मैले भेटिरहन्छौ क्या यो सतार जाति पनि भेटिरहन्छौ है क्वेसन पल्टाएर हेर्ने सतार। अनि त्यसपछि अर्को भाषा परिवार छ हामीसँग द्रविड भाषा परिवार हो उहाँले त्यति द्रविड भाषा परिवार द्रविड भाषा परिवारभित्र पर्ने एउटा
के अरे सरी द्रविड भाषा परिवारभित्र पर्ने एउटा मात्रै जाति भनेको झाँगड जाति हो। झाँगड जाति। यी दुईटा ट्याग गर्न बनाउने भइहाल्छ है। झाँगड अब त्यो बोल्ने क्या भाषा परिवारभित्र पर्ने भने कुन ग्रुपमा पर्छ ग्रुपिङ राख्नु पर्यो नि त। नअटाएर क्या भाषाहरू एउटै बास्केटमा ठाउँमा त अट्दैन नि त। जस्तै श्रृङ्खलाहरू पनि त 28वटा किन राखेको भन्दा हिमालहरू नअटेर हो नि त होइन। हिमालहरू नअटेर हो नि त। एकरामा त्यत्रा जान्नुभन्दा त अब नेपालमा तिमी आफै भन न, नेपालमा ताल तलाईको सङ्ख्या 5453वटा छ क्या। ताल पोखरी सबै गरेर 5453वटा। त्यो स्यावेज हिमाल कुन नेपालको मनासुन हो मनासुलु। विश्वको चाहिँ माउन्ट केटु गर्मिन। माउन्ट केटु त्यसलाई गर्मिन अस्टिन पनि भन्छ। विश्वको सावेज माउन्टेन भनेको मान्छे पर्दैन भन्छ। मान्छे सावेज माउन्टेन नेपालको चाहिँ किलर माउन्टेन जुन भयो त्यही नै भइहाल्यो होइन। किलर माउन्टेन मनासुलु भएपछि सावेज माउन्टेन पनि त्यही हो। ल अब हामी अर्को कुरा हामी अब गरौँ। यो 68 सालको जनगणना अनुसार हेरौँ त। 68 सालको जनगणना अनुसार 68 सालको जनगणना अनुसार 68 सालको जनगणना अनुसार म अहिले क्वेसन यो टपिकबाट लेखिदिन्छु। जनगणना अनुसार विभिन्न भाषा बोल्ने जातिहरू है। 68 सालको जनगणना अनुसार विभिन्न भाषा बोल्ने जातिहरू। नेपाली भाषा बोल्ने 44.74 44.6 यो 44.6 जान्दा नि अर्को एउटा कुरा जानिन्छ क्या। नेपालमा वन जङ्गल कति छ भन्ने जानिन्छ होइन। 44.6 नेपाली भाषा बोल्छन्। 44.77 नेपालमा वन जङ्गल छ। 44 ले हैन दुईटा कुरा जान्यो। 44.6 भन्नु नेपाली भाषा बोल्ने जानिन्छ। 44.74 यो पछाडिको अङ्कमा चाहिँ त फरक हो। 44.74 भन्दा नेपालमा वन जङ्गल कति पनि सोधिरहेको कुरा हो। वन जङ्गल है। अनि त्यसपछि मैथिली 11.7 मैथिली 11.7 मैथिली 11.7 हैन मैथिली भाषा माथि कुन भाषा परिवार भोटे बर्मेली भाषा परिवार भोटे बर्मेली मैथिली 11.7 अनि भोजपुरी त्यो पनि भोटे बर्मेली भोजपुरी 6 ए मैथिली मैले भोटे मैथिली भारोपेली मैथिली र भोजपुरी भारोपेली भाषा परिवार हो। भारोपेली भाषा भोजपुरी 6% अनि थारू 5.5 5.8 थारू। त्यसपछि तामाङ 5.1 है। कर्म सहित जना हुन्छ 5.1 ल। अब हामीले विभिन्न जाति सम्बन्धीको म प्रब्लमसँग पनि लेख्छु है। अब यहाँ सोधिरहने क्वेसन है है। ल लेखौँ क्वेसन अब कसको रहेको टपिक सेराके भाषा कुन जिल्लामा बोल्दछन्? सेराके भाषा कुन जिल्लामा बोल्दछन्? तराईको लिम्बू जाति भनेर कुन जातिलाई चिनिन्छ? तराईको लिम्बू जाति भनेर कुन जातिलाई चिनिन्छ? बाँदर मार्ने जालमा मृत शरीरलाई बाँदर मार्ने जालमा राखेर मृत शरीरलाई गाड्ने कुन जातिमा प्रचलन रहेको छ?
कुन जातिमा प्रचलित रहेको छ? गाड्नु कुन जातिमा रहेको छ? नेपालको दोस्रो कम जनसङ्ख्या भएको जाति कुन हो? नेपालको दोस्रो कम जनसङ्ख्या भएको जाति, दोस्रो कम जनसङ्ख्या भएको जाति, दोस्रो कम जनसङ्ख्या भएको जाति जाति कुन हो? हेल्मो जातिको बसोबास जिल्ला कहाँ रहेको छ? हेल्मो जातिको बसोबास रहेको जिल्ला हेल्मो जातिको बसोबास जिल्ला कहाँ रहेको छ? हेल्मो। कञ्चनजङ्घा हिमाललाई प्रकृतिको रूपमा पूजा गर्ने जाति कुन हो? प्रकृतिको रूपमा पूजा गर्ने जाति कुन हो? धिमे बाजा कुन जातिमा प्रचलित रहेको छ? धिमे बाजा कुन जातिमा प्रचलित रहेको छ? धिमे बाजा कुन जातिमा प्रचलित रहेको छ? डुम्जे पर्व कुन जातिमा प्रचलित रहेको छ? डुम्जे पर्व कुन जातिमा प्रचलित रहेको छ? थारू जातिले मनाउने 5 वटा पर्वको नाम लेख्नुहोस्। थारू जातिले मनाउने 5 वटा पर्वको नाम लेख्नुहोस्। नेपालमा कुल जनसङ्ख्याको कति प्रतिशत जनजातिहरू रहेका छन्? नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत जनजातिहरू रहेका छन्? कति प्रतिशत जनजाति रहेका छन्? कुल जनसङ्ख्याको कति प्रतिशत यादव जाति रहेका छन्? कुल जनसङ्ख्याको कति प्रतिशत यादव जाति रहेका छन्? भयो। जनजाति मध्ये सबैभन्दा बेसी जनसङ्ख्या भएको जाति कुन हो? जनजातिहरू मध्ये सबैभन्दा बेसी जनसङ्ख्या भएको जनजाति मध्ये सबैभन्दा बेसी भएको जाति कुन हो? भयो। जाति कुन हो?
सीमान्तकृत समूहमा सीमान्तकृत समूहमा सीमान्तकृत समूहमा सीमान्तकृत समूहमा सीमान्तकृत समूहमा कुन जनजाति रहेका छन्? सीमान्तकृत समूहमा कुन जनजाति रहेका छन्? कुन जनजाति रहेका छन्? सीमान्तकृतमा कुन जनजाति रहेका छन्? कुन जनजाति रहेका छन्? कुन जनजाति रहेका छन्? लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्। सेराके भाषा नयाँ थप भएको भाषा मध्ये है, सेराके भाषा नेपालमा थप भएको भाषा सेराके भाषा कुन जिल्लामा बोल्दछन्? कुन जिल्लामा बोलिन्छ? सेराके नै भएको। सेराके भाषा कुन जिल्लामा बोल्दछन्? भयो है। अवधी भाषा कुन भाषा परिवारभित्र पर्दछ? अवधी भाषा कुन भाषा परिवारभित्र पर्दछ? अवधी भाषा कुन भाषा परिवारभित्र पर्दछ? कुन भाषा परिवारभित्र पर्दछ? अवधी भाषा कुन भाषा परिवारभित्र पर्दछ? कुन भाषा परिवारभित्र पर्दछ? नेपालको वर्तमान संविधानमा भाषा आयोग सम्बन्धी व्यवस्था नेपालको वर्तमान संविधानमा भाषा आयोग सम्बन्धी व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? सम्बन्धी व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? कुन धारामा उल्लेख गरिएको छ? कुन धारामा उल्लेख गरिएको छ? यति गरौँ है। यति राम्रो पढौँ, यति खोजेर ल्याउँ, खोज्दा भेटेर म भन्दिनँ आज भोलि है, तर खोज्दा चाहिँ खोजौँ है। यो टपिक यो रिलेटेड टपिक त के हो